विश्व मानचित्रमा नेपाल भौगोलिक रूपमा सानो भए पनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण र सांस्कृतिक दृष्टिले सम्पन्न र लोभलाग्दो छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका मौलिक परम्परा एवं संस्कृति यो देशको सुन्दर गहना हुन्। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति मध्ये किराँत राई जाति पनि एक हुन्। आदिमकालदेखि बसोबास गर्दै आएका किराँत राईहरू भूमिपुत्र प्रकृति पूजक आदिवासी जनजाति हुन्। परम्परागत मौलिक संस्कृतिका धनी किराँत राई जातिको भाषा 35 प्रकार रहेका थिए भन्ने अनुमान गरिएको छ। त्यसमध्ये लगभग 28 वटा जति मात्र जीवित अवस्थामा रहेको अध्ययनले देखाउँदछ। फरक फरक भाषा बोल्ने किराँत राई जातिका भाषिक समुदायभित्र आफ्नै थर र पाछा रहेको पाइन्छ। किराँत राई जाति खास गरी नेपालको पूर्वाञ्चलको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर, उदयपुर, धनकुटा, सिराहा, सप्तरी र महोत्तरी जिल्लामा बसोबास रहेको पाइन्छ। त्यसैगरी देशका विभिन्न ठाउँमा समेत छरिएर रहेका छन्। किराँत राई जातिको परम्परागत रीतिरिवाज, संस्कृति, संस्कार र आनी बानीलाई गहन रूपमा निहाल्दा यी जातिहरू इमानदार, साहसी, सहनशील, सहयोगी तथा बलिया र मिजासिला जातिमा पर्दछन्। आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक दृष्टिले किराँत राई जातिहरू अझै तुलनात्मक रूपमा पिछडिएको जातिमा पर्दछन्। हाम्रो दाजु मुकुमुङले अब पैसा तपाईँको केमा भने छालाको ढोक्रोमा पैसा बोकेर आयो अरे। उहाँहरू आउँदाखेरि पैसा छालाको ढोक्रोमा पोका पारेर आउनुभयो अरे र उभो गएको अरे। अनि तपाईँ हाम्रो माइला पुर्खा चाहिँ बुसुरी भनेको अनि त्यहाँनिर अब डोकोमा लाएर बोकेर आउँदैछ अरे। आमा रुयो अरे तल नाइमा रुँदाखेरि छोराहरूले सबै श्री सम्पत्ति बोकेर लग्यो। त्यस कारणबाट अब म के खाएर बस्नु भनेर कान्छा पनि रुयो अरे। थारू कान्छा भनेको मधेसे थारू। अनि त्यसो भएकोबाट त्यति 3 भाइ मात्रै अरे। अनि त्यहाँदेखि तपाईँको के भयो भन्नुहुन्छ भने आमा चाहिँले नाइमाले हावा र असिना ल्यायो अरे माइला आउँदै गर्दा आधा बाटोमा। अनि माइलाको पालो अतालिएर अरे त्यो डोको सोको पनि फालिदियो अरे। त्यो श्री सम्पत्तिहरू पनि अलपत्र भयो अरे। यहाँ आउँदाखेरि केही अन्न पानी भएन अरे। अन्न पानी भएन अरे। त्यहाँदेखि तपाईँको फेरि आमा म त नाङ्गो भएँ, अब के खाएर बाँच्नु भनेर भन्दा अब के लान्छस् त, अब केही छैन मसँग। श्री सम्पत्ति भनेको दाजुले लगिहाल्यो, तेरो भाइलाई पनि सहन्छ। अनि लो यो नाइमा सिली ढोल झ्याम्टा बजा नाइमा सिली गर्दै लानु, नाइमा सिली गर्दै लानु र उहाँ छर्पौ गर्नु, अन्नको बिउहरू छर्नु। अनि त्यहाँदेखि त्यही हुन्छ, त्यहीँबाट तेरो जिप्तान हुन्छ भनेर भन्यो अरे। साकेला भनेको हाम्रो किराँत राईको एकदम हाम्रो यो अन्नको सह माग्ने अनि छेक्ने यसको मेन बुदा चाहिँ यो हो। पुज्ने कारण भनेको हाम्रो एउटा परम्परा राई जातिको सबैभन्दा पनि यो पहिला जति पनि यो अन्न पानीको सह माग्नु र यो हाम्रो राई जातिको हाम्रो भाषाबाट साय भन्छ, यो साय माग्ने यसको मेन बुदा अर्थ चाहिँ यो हो। नेपालमा बसोबास गर्दै आएका किराँत राई जातिले मनाउँदै आएका परम्परागत चाडमध्ये साकेला सिली एक हो। प्रकृति र भूमि पूजक किराँत राईहरूले उधौली र उभौली गरी वर्षमा 2 पटक साकेला चाड मनाउने परम्परा रहिआएको छ। वैशाखे पूर्णिमाको अवसरमा उभौली र मम्सिरे पूर्णिमाको अवसरमा उधौली गरी वर्षको 2 पटक साकेला चाड मनाउने चलन छ। म
मछामा पुज्दा यति बेला उभौलीमा हामी के भनिन्छ भने अब हाम्रो यो राई भाषाबाट भन्नु पर्यो उको उभौली धिरी नाम हिथी फुङ्सा बफ फुङ्सा 12 देला फुङ्सा चामाखी फुङ्सा भनिन्छ। यसलाई के भनिन्छ पर्वतेबाट उभौली। उभौली यो ढोल झ्याम्टा फुक्यो यो यति बेला हामीले यो नाचगान सबै सुरु गऱ्यौँ भनेर भनिएको हो। त्यो हिथी फुङ्सा बफ फुङ्सा छिवापोरा दिवापोरा भनिन्छ तर पर्वतेबाट त्यसलाई के भनिन्छ खोला नाला अब बढ्छ भनिएको हो यो। र उधौलीले चाहिँ हामी के भन्छ छिरिनाम छिवास्योला दिवास्योला पोखरी चा वातममा चाउको नयाँ चा बखिली चाल झारा फुङसुम के आस उको ल्योकुम के या पुप खामिना देऊ भनेर भनिन्छ उधौलीलाई। त्यो भने चाहिँ हामी अब नयाँ अन्न चलाउँछौँ। हामीले यो चलाउँदा हाम्रो परम्परा पुर्खाको ऊ अनुसार संस्कार अनुसार हामीलाई कुनै पनि यसको दोष नलागोस् यसले नबिसाओस् नमातोस् भन्ने खालको हामी यो भनिन्छ। हामीले चुला पुज्दाखेरि उभौली नाम धिरी नाम बाना हिथी फुङ्सा बफ फुङ्सा 12 देला फुङ्सा चामाखी फुङ्सा सिली फुङ्सा लपा फुङ्सा भन्छ। भनेको यो हाम्रो ढोल झ्याम्टा फुक्यो नाचगान फुक्यो अब भनेको अब त्यस पछाडि उनीहरूले भन्छ अब खकुवा सामम दोल्यासी चिचिपामम दोल्यासी भनेर भन्छ। त्यो भनेको खक्कु चराले पनि मुख फुटायो अब भाषा फेरायो चिचुरकोटेले भाषा फिरायो भनेर भन्छ। उभौलीमा अन्नबाली फलोस् फुलोस् हावापानी राम्रो होस् बाढी पहिरोको प्रकोपबाट बाली नालीमा क्षति नपुगोस् मानव समाजमा सुख शान्ति होस् भन्ने कामना गरिन्छ भने उधौलीमा पाकेको अन्नबालीमा कुनै किसिमको क्षति नहोस् चरा मुसा नलागोस् र सह रहिरहोस् भन्ने कामना पनि गरिन्छ। यो चाड बान्तवा चाम्लिङ साम्पाङ थुलुङ कुलुङ नाछिरिङलाई लगायतका किराँत राई जातिका सबै भाषिक समुदायले धुमधामका साथ एकताको प्रतीकको रूपमा मनाइन्छ। यस चाडलाई जातीय चाडको रूपमा मनाउने किराँत राईहरूका साझा चाडका रूपमा लिन सकिन्छ। यस अवसरमा प्रकृति तथा भूमिपूजक किराँत राईहरूले आफ्नै परम्परा र संस्कृति अनुसार भूमि तथा कुलको पूजाआजा गर्ने गर्दछन्। साकेला चाड नमनाउने किराँत राईहरू पनि यस चाडको अवसरमा भेला भई साकेला नाचेर रमाउने गर्दछन्। वैशाख पूर्णिमाका दिन किराँतहरूको उधौली चाड सुरु हुन्छ। उधौली चाडको यो अवसरमा गाउँमा विधिपूर्वक भूमि पूजा सम्पन्न गर्न छर छिमेकी तथा इष्टमित्र भेला हुने गर्दछन्। घरको अगेना लगायत सबै ठाउँमा लिपोत गरिसकेपछि पूजाका सामग्रीहरू अक्षता अदुवा जलचर थलचरको मासु तितेपाती ससुङपा कोदोको चोखो जाँड नभए मर्चा पानीमा घुलेर चढाउने गरिन्छ। सम्पूर्ण सामग्री तयार पारिएपछि खातवा नछौँले पूजा सुरु गर्दछ भने मूल धामीको घरमा मुधुमी विधिपूर्वक पूजा गरी ढोल झ्याम्टा बजाएर चलाउने वा फुकाउने काम गरिन्छ। यसरी घरमा ढोल झ्याम्टा फुकाएपछि पूजाका लागि साकेला थान जाने गरिन्छ। सिली नाच्दै नाच्दै साकेला थानसम्म पुग्नुको किराँत संस्कृतिमा बेग्लै मजा हुन्छ। किराँत संस्कृतिमा जसले साकेला सिली नाच गर्दैन उसले भूमि पूजा मात्र गरे पुग्छ भन्ने मान्यता पनि किराँत जातिमा पाइन्छ। यो नाच करिब 30 दिन जति नाच्ने चलन छ। त्यो साकेला भने पनि भूमि नै हो त्यसरी चाहिँ फरक भएको यो हामीले सिमे भूमि भनेर चाहिँ मानेको चाहिँ हामीले साकेला नभएर यो साकेला भन्ने हाम्रो पुजेको सुन्नमा आएको कुरो चाहिँ यो हर्कम्बुको पालादेखि चाहिँ पुजेको भन्ने भनाइ छ यसको। हाम्रोमा कालो खालको साकेला छेउ गरेर धामी नटोक्ने र टोकाए नटोक्ने चाहिँ हाम्रो
बाजे बराजुहरूले चाहिँ अब भूमि मात्रै गर्नु है भनेर चाहिँ यो छोडिदिनु भएको रहेछ र यो हामीले गरे है। साकेला पुज्दा र नपुज्दामा यति धेरै फरक छ कि हाम्रो यो जति पनि राईहरूको यो अन्न पानीको सह माग्ने र सिरु भ्याउने काम भनेर हामीले यसलाई भनिन्छ र यो अनिवार्य हाम्रो पर्छ। हामीले त यो भूमि पूजा हो। भूमि भन्दाखेरि यो भूमिलाई मानेको। किराँत राईहरूले नाच्ने साकेला सिली नाच किराँत जातिको उत्पत्ति र उनीहरूले कृषि व्यवसाय अपनाएदेखि नै सुरु भएको अनुमान गर्न सकिन्छ। साकेला नाच सारमा खासै फरक छैन, तथापि भाषा, संस्कृति र भूगोलका कारण कतिपय अवस्थामा नाचका चाल फरक भएको पाइन्छ। खोटाङको रतनछा गाउँमा चाम्लिङ राईहरूको घना बस्ती छ। परापूर्वकालदेखि मनाउँदै आएको मुख्य खात वा नछुङ तयार भइसकेपछि साकेला पूजा सुरु गरिन्छ। घरकी मूल महिलाले रक्सी खुवाएर धामी तथा सहायक धामीलाई चोख्याउने काम गरिन्छ, जसलाई चाम्लिङ भाषामा तुदी गर्ने भनिन्छ। साकेला जानु पूर्व धामीलाई चेलीहरूबाट फुलमाला लगाइदिनुका साथै चेलीहरूलाई ढोगेर पैसा पनि दिने चलन रहिआएको छ। फुल पूजा सकिएपछि पूजा सामग्री ढोल झ्याम्टा सहित सबैजना नाची नाची साकेला थान पुग्ने गर्दछन्। केही बेरको हिँडाइपछि धामीले विश्राम घरमा केही समय विश्राम गर्छन् र त्यहाँ घरको चेलीले तुम्सा तुदी गराइसकेपछि राईको घर आइपुग्छ। यो माटोको गाग्रोमा साकेलालाई चढाउनको लागि सबैले ल्याएको चोखो जाँड हो। यसलाई वाइमी वासिम भनिन्छ। राईको घरमा आवश्यकीय विधि गर्छ, जहाँ साकेला पुज्ने अर्को धामी पनि भेट भई समूहमा विधि गर्दछन्। यो भालेलाई राजभाले भनिन्छ। गाउँका सबैको उत्तिकै अधिकार मुखी बनाउन बराबर पैसा लगाई किनिएको भाले हो। केही बेरको समग्र विधि पश्चात धामीहरू लगायत अन्य सहभागीहरू साकेला थानतर्फ बढ्दछन्। यो सोपैया कुवा हो, जहाँ धामीहरूलाई चेलीहरूले यहाँको पानीबाट चोख्याउने पियाउने काम गर्दछन्। यस ठाउँमा धामीहरूले नाकी सिली ल्याउने गर्दछन्। साकेला थानमा पस्नु पूर्व धामीहरूले मुन्नुम गाउँदै शक्ति केन्द्रीकृत गर्दै नाकीमा सिली गर्दछन्।
साकेला थानमा पुगिसकेपछि थानलाई विधिपूर्वक 3 फन्को मारी पूजा सुरु गरिन्छ। साकेला थानमा गाउँका किराँत राईहरू सबैजना भेला हुने गर्दछन्। यो सालमा अन्नबाली राम्रो फलोस्, चिताएको मनको आकांक्षा पूरा होस् भनी रङ्गी बिरङ्गी कपडाको ध्वजा र धूप बालेर त्रिशूल साकेलालाई चढाउने गरिन्छ। साकेला थान किराँत राईहरूको पवित्र स्थल हो, जहाँ जे भाके पनि जे मागे पनि प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। साकेला पुज्दा पहिला राजभाले, दोस्रो मूलधामी र दोस्रो धामी अनि सिलिमपाहरूको हुँदै अरू गाउँले पुजारीहरूको भालेलाई साकेला थानमा चढाइन्छ। यसरी चढाएको भालेलाई थान बाहिर फाल्दा उत्तानो वा घोप्टो परेमा जसको भाले हो उसको मनोआकांक्षा पूरा नभएको वा अनिष्ट हुने संकेत हो भनिन्छ भने कोल्टे परेमा राम्रो भएको मानिन्छ। Sasim खाइदिएको चिको नलङला छि सासिम चिनाङला रिस्याङा बा पुग्धा मैला येको मथा बुलिम जे उडा मरि छि आलिसेमा सारेसेमा बुलिम गादिए का सको नला रिसिला बगरि छ तकायमा हेरमा बहुत तारिखको दिनको दाम पूजा सकिएपछि साकेला थानमा पस्दा जो पछाडि पस्छ ऊ अगाडि निस्कन्छ र जो अगाडि पसेको हुन्छ ऊ पछाडि निस्कन्छ। यसैगरी अन्नको सह बसोस् वर्षभरिमा मरौँ परौँ तथा दुःख बिमार हुने नहुने साथै अन्नबालीको सह छ वा छैन र कुन अन्नबाली फल्छ वा फल्दैन भन्ने कुराको भविष्यवाणी समेत मूल धामीबाट हुने गर्दछ। Salapadium body mania my
फेरमा चाम्लिङमा Waitung khoma he parama khoma me dumne tari kuwe lite kudamu sas Karo kamu tumu ya ni samla tira ta khate doro kamu tumu एकदम doro mutira छेनवा ताबम गइन तिको चिसमु अब छतिको सदेम ठोला तर कामु दुना चाहिँ खालाती दति माङ नि खुरे खुरे चारे कुचुले ते कुचु यरितिमा बेरितिमा बेति पिको Dungwa sada nindung nanda beti pitne ali sako tisa bato khula garo na wasa buku wasa khaku wasa ni chiti kepa fufu wasa bochi wasa Chiwasa tebuwasa mobokaku ni mobawasa bonge maye besipa dipanamre kabudako papa kuchuru Cheu chamlingo mame dumnio Wethanango dodi mango Sempasiru ethililingo Hos Mayukupa Desakupamu Atoema Ngo khiema ngo pangasaspa यसरी
साकेला सम्पन्न भएपछि पुनः नाच्दै नाच्दै आफ्नो घर फर्किने प्रचलन छ। यसरी साकेला पस्न आउँदा बाटोमा जुन सिली ल्याएको हुन्छ त्यही सिली फर्कदा पनि ल्याइँदै फर्कनुपर्ने हुन्छ भन्ने मान्यता रहिआएको छ। यस क्रममा ठाउँ ठाउँमा बिसाउने गर्ने गरिन्छ। मूल स्याउली घरमा पुगेपछि फेरि पूजाआजा सुरु गरिन्छ। पूजाका सामग्रीहरू अदुवाको बोट, चाम्रे भात र चोखो जाँडका साथ पूजा सुरु हुन्छ। पूजाका क्रममा मूल धामीले अच्याएको चाम्रे भात र जाँड पछाडितिर फाल्ने गर्दछ। पछाडि बसेर चाम्रे भात थापी खानेहरू बीच एक किसिमको प्रतिस्पर्धा चल्छ। यसरी हातमा चाम्रे भात थापेर खाएमा शरीरमा भएका सबै रोग निको हुन्छ भन्ने विश्वास रहेको छ। त्यसपछि स्याउली पूजा सुरु हुन्छ।
स्यौली पूजा सकिएपछि ढोल झ्याम्टासहित सिली नाच्दै घरभित्र सह भित्राउने काम सुरु हुन्छ। ढोल झ्याम्टासहित घरमा सह भित्राएपछि त्यो घर सुख शान्ति वैभव सबै दृष्टिले सुसम्पन्न भएको मानिन्छ। यसरी सह भित्र्याइएपछि मूल धामीले त्यो वर्षको पूजाको अन्त गर्दछन्। धामीले अर्को सालसम्मको लागि ढोल झ्याम्टा मार्ने काम गर्छ र त्यो ढोल झ्याम्टा बीचमा बजाउन नपाउने हुन्छ। यदि बजाएमा बिरामी हुने विश्वास गरिएको छ। यसरी अर्को साल धामीले नै उक्त ढोल झ्याम्टा फुकाएपछि मात्र बजाउनु पर्छ भन्ने मान्यता पनि रहिआएको छ। यसरी स्याउली सुकाएको भोलिपल्ट खेतबारीमा काम गर्न नहुने र गरेमा बाली नालीको बोट मर्ने हुन्छ भन्ने विश्वास पनि रहिआएको छ। साकेलाको अवसरमा गाउँघर तथा सहर बजारमा साकेला प्रतियोगिता समेत सम्पन्न हुन्छ। साकेला सिली खुल्ला रूपमा नाचिने किराँत राई जाति मात्रै होइन, अन्य जातिका मानिसहरूका लागि समेत निकै प्रख्यात सांस्कृतिक चाडको रूपमा रहेको पाइन्छ।
यस अवसरमा पुरुष महिला दुवैले आफ्नो वेशभूषा तथा गरगहना पहिरिनु गौरव मानिन्छ। बुढापाकादेखि तन्नेरी र बालबालिका समेत रमाई विभिन्न हाउभाउमा साकेला सिली नाच्ने गर्दछन्। सिलीको प्रकार यति नै हुन्छ भन्न सकिने स्थिति छैन। तैपनि हालसम्म गरिँदै आएका सिलीहरूलाई हेर्दा अन्दाजी 4 भागमा वर्गीकरण गर्न सकिन्छ, जस्तो 1 मानव जीवन चक्रसँग सम्बन्धित सिलीहरू, 2 कृषि तथा अन्न बालीसँग सम्बन्धित सिलीहरू, 3 पशुपन्छी र जीवजन्तुहरूसँग सम्बन्धित सिलीहरू, 4 युद्धकला तथा शिकार खेल्ने कलासँग सम्बन्धित सिलीहरूको यिनै कुराको हाउभाउ तथा नक्कल गर्नुलाई नै सिली भनिँदै आएको छ। सिलीको बारेमा अध्ययन र अनुसन्धान गर्दा मानव र पशुपन्छीहरूले गर्ने गतिविधिको नक्कललाई नै सिली भन्ने गरिएको पाइन्छ। हालसम्म सिली कति प्रकारको हुन्छ भन्ने कुरा यकिन नभए पनि भाषागत विभिन्नताभित्र सबै किराँत राईहरूको नाच्ने सिलीका तरिका भने लगभग एउटै रहेको पाइन्छ। यो सिली भनेको अब सुरुवात चाहिँ खास गरी नाइमा र पारुबाट यो सिलीको जन्म चाहिँ भयो, तर हर्कमुले गरेको हो। 1 नम्बरमा यो सिली ल्याएर नाच्नुपर्ने अर्थ चाहिँ के हो त भन्दा हाम्रो सिलीको अर्थ के हुन्छ त भन्दा जुनसुकै कार्यमा हामी सिली गर्दा यसको अर्थ हुन्छ। जस्तो हामी छोरीचेली अन्भ्याउँदा पनि सिली गर्छौँ, त्यो एउटा अर्थै हुन्छ। अब जस्तो बुहारी ल्याएर भित्राउँछु त्यसको अर्थै हुन्छ। त्यति बेला आफ्नो आफ्नो किसिमको नामकरणको सिलीहरू हुन्छ। जसुकैले पनि सपनामा पाएर त्यो 4 सिली गर्नु जसले सक्छ भने त्यो जुनसुकै पाछाले पस्नु सक्छ। त्यसमा सिलीको अर्थ भनेको हाम्रो के छ भनेदेखि यो सह छेक्ने काम नै यसले, जुन हामी सिलीहरू गर्छौँ र त्यो सह छेक्ने काममा यसको मेन अर्थ र हाम्रो पहिला सुरुमा यो के अरे नाइमा र पारुले जुन जुन कला चाहिँ मानव अवतारमा आएर चाहिँ गरेका थियो त्यो कुरालाई समेट्ने कुरा हो यो सिली भने। सिली यतिवटा भन्नाले अब त्यसलाई भन्दै लानु पर्दा धेरैवटा भन्न सकिन्छ, तर खासमा भन्दाखेरि यसको सिली भनेको नाइमा सिली र पारु सिलीले सबै 100वटा सिलीलाई नै समेट्छ। यो जुनसुकै सिली गर्दा पनि आखिरी नाइमा सिली र पारु सिलीको एउटा मै अर्थ लाग्छ भनौँ न।
यसरी सांस्कृतिक दृष्टिले अत्यन्त मौलिक र वैभवशाली किराँत राई जातिहरूको आफ्नै धार्मिक मूल्य मान्यता र परम्परा रहिआएको छ, जुन मूल्य मान्यता र परम्परा किराँत राई जातिको मात्र अमूल्य सम्पत्ति नभएर समग्र राष्ट्रकै साझा सम्पत्ति भन्नु अत्युक्ति नहोला। त्यसैले यस्ता परम्परागत मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गरी समृद्ध राष्ट्रको रूपमा निर्माण गर्नु आज सबैको दायित्व हो। यसैमा राष्ट्रको पहिचान लुकेको छ भन्नुमा फरक नपर्ला। यो संस्कार संस्कृतिलाई जगेर्ना गर्नु जरुरी छ, किनभने लोप हुँदै गइसकेको छ। उहिलेको बुढापाकाले कति बुझेर आएका थिए, यो बुझेर आएकालाई हामीलाई छोडेर जान पर्छ भन्ने हिसाब किताबले अझै पनि बुढापाकाहरूलाई सोधी खोजी गरेर भए पनि हामी युवा वर्गको तर्फबाट ठुलो पहल गर्नुपर्छ।